कहिले तपाईको सायद यस्तो भएको छ कि नआउने समय वा बाइक चलाउने समय तपाईलाई कुनै राम्रो आइडिया आएको हुन सक्छ, तर अचानक त्यो आइडिया तपाईको दिमागबाट पुरै गायब भइजान्छ र धेरै प्रयास गरे पनि ती याद गर्न सकिँदैन। इन्टरनेटबाट आजसम्म तपाईले धेरै इन्फर्मेसन कन्ज्युम गर्नुभएको हुन सक्छ, तर यसलाई रियल लाइफमा युज गर्ने समय आउँछ धेरै इन्फर्मेसन तपाईको दिमागबाट स्किप हुन्छ। त्यसैले कस्तो होला यदि तपाईको पास एक अर्को दिमाग होस् जसले यी सबै चीजहरू क्याप्चर अर्गनाइज गरेर राखोस् र आवश्यक परेको बेला तपाईलाई तुरुन्तै प्रोभाइड गरोस्। अमेरिकन अथर र प्रोडक्टिभिटी कन्सल्टेन्ट डेभिड एलनले आफ्नो बुक गेटिङ थिङ्स डोनमा लेखेका छन् कि योर माइन्ड इज फर ह्याभिङ आइडियाज नट फर होल्डिङ देम। तपाईको दिमाग आइडियाज जेनेरेट गर्नको लागि बनेको हो, न कि होल्ड गर्नको लागि। एक रिसर्चको अनुसार तपाईको दिमागले दैनिक 34 GB सम्मको इन्फर्मेसनको सामना गर्नुपर्छ। युट्युब भिडियोज, न्युजपेपर, सर्च, आर्टिकल्स, व्हाट्सएप स्टेटस, रिल्स र नजाने के। यत्रो इन्फर्मेसनल भेराइटी मानिसको दिमागका लागि राम्रोसँग म्यानेज गर्न अलि गाह्रो हुन्छ। यही कारणले गर्दा धेरै कन्टेन्ट कन्जम्सन पछि तपाईँ थाक्नुहुन्छ र सही ढङ्गले सोच्न सक्नुहुन्न। त्यसैले अटरले सेकेन्ड ब्रेन क्रिएट गर्नको लागि 4 स्टेप सिस्टम तयार गरेका छन् जसलाई कोड भनिन्छ। यो बेसिकली एक एक्रोनियम हो जसको फुल फर्म हो क्याप्चर, अर्गनाइज, डिजिटल एन्ड एक्सप्रेस। 19th सेन्चुरीमा इन्डस्ट्रियल रेभोल्युसनको दौरान साइन्टिस्ट, फिलोसोफर, राइटर्स र धेरै इन्टेलेक्चुअल मानिसहरूले यो ऱ्यापिडली चेन्जिङ वर्ल्डलाई बुझ्नको लागि आफ्नो पर्सनल कमन प्लेस बुक राख्थे। यसको युज इन्डिभिजुअल लेभलमा नलेज कम्पाइल गर्नको लागि गरिन्थ्यो। उनीहरूले त्यहाँ नयाँ आइडियाज, स्केचेस, लाइफ लेसन र आफूलाई मनपर्ने सबै इन्फर्मेसन नोट गर्थे। तपाईँ पनि बेसिकली त्यही सिस्टमलाई डिजिटलाइज गर्नुपर्नेछ। यो काम तपाईँ अफलाइन पनि नोटबुकमा गर्न सक्नुहुन्छ, तर आजको इन्फर्मेसन सोर्स र फ्युचर एक्सनेबिलिटीलाई ध्यानमा राख्दै यो सिस्टम तपाईँले डिजिटली मेन्टेन गर्नुपर्छ। यसले गर्दा वर्षौँपछि पनि तपाईँको स्टोर गरेको इन्फर्मेसन तपाईँको लागि युजफुल हुनेछन्। अब कुरा गरौँ कोड एक्रोनियमको पहिलो लेटर सी, जसको मतलब क्याप्चर। नाइन्टेन्डोमा जब तपाईँ गेम बन्द गर्नुहुन्छ तब एक मेसेज डिस्प्ले हुन्छ, एभ्रिथिङ नट सेभ विल बी लोस्ट। यो एकदम डिप मेसेज हो। अब यो कसरी डिप छ म सम्झाउँछु। नोबल रविकान्तले एक्टिभ गरेका थिए कि इन्सपिरेसन इज प्रिसेबल, एक्ट अन इमिडिएटली। अर्थात् इन्सपिरेसन क्षणिकमा हुन्छ, त्यसैले तुरन्त एक्सन लिनुहोस्। जब कुनै नयाँ आइडियाज आउँछ त्यसलाई तुरन्तै लेख्नुहोस्। यदि कुनै काम लाग्ने वेबसाइट भेटिन्छ त्यसलाई बुकमार्क गर्नुहोस्। राम्रो भिडियो देख्नुभयो भने पर्सनल प्लेलिस्टमा एड गर्नुहोस्। ती सबै चिजहरू क्याप्चर गर्नुहोस् जुन तपाईँलाई रिजोनेट गर्छ। इन्फर्मेसनलाई दिमागबाट हटाएर कागज वा डिजिटल नोटमा उतार्दा तपाईँको दिमाग फ्री हुन्छ र तपाईँ आरामसँग डिप फोकस र हायर लेभल थिङ्किङमा काम गर्न सक्नुहुन्छ। यसको बेस्ट इक्जाम्पल हो 14 ग्रेमी अवार्ड विनर र अमेरिकन सिङ्गर टेलर स्विफ्ट, जसको ओल्ड टुरले अमेरिकन इकोनोमीमा $5 बिलियन को व्यापार गराउने अनुमान छ। उनी पनि आफ्ना लिरिक्स र ओडको राइमिक्स आफ्नो फोनबाट नै क्याप्चर गर्छिन्। त्यसैले तपाईँ पनि आफ्नो आइडियाज क्याप्चर गर्नको लागि एभरनोट, माइक्रोसफ्ट वन नोट, एप्पल नोट्स वा कुनै पनि डिजिटल नोट टेकिङ एप प्रयोग गर्न सक्नुहुन्छ। पर्सनली म माइक्रोसफ्ट नोट र फोन नोट युज गर्छु र समय समयमा यस्तो डाटालाई रिभाइज गर्न रिडवाइज युज गर्छु। अब सेकेन्ड ब्रेनको नेक्स्ट लेटर हो ओ, जसको मतलब अर्गनाइज हुन्छ। इन्फर्मेसन एकट्ठा गरेर तपाईँ डिजिटल कलेक्टर बन्नु हुँदैन। कुनै चिज त्यति बेला युजफुल हुन्छ जब आवश्यकता परेको बेला सजिलै भेटिन्छ। तपाईँसँग सारा दुनियाँको ज्ञान भए पनि यदि त्यो अर्गनाइज र एक्सेसिबल छैन भने त्यसले केही काम गर्दैन। इन्फर्मेसन अर्गनाइज राख्नको लागि धेरै प्यारामिटर सजेस्ट गरिन्छ। सानो उमेरमा तपाईँ कम्प्युटरमा गेम्स, मुभिज, फोटोज र सङ्ग जस्ता फोल्डर बनाउनुहुन्थ्यो, तर फोल्डरलाई टपिकबाट अर्गनाइज गर्नुभन्दा एक्सनेबिलिटीबाट अर्गनाइज गर्नु धेरै बेटर हुन्छ। सबैभन्दा पहिलो 4 मुख्य फोल्डर बनाउनुहोस्: प्रोजेक्ट, एरियाज, रिसोर्सेस र अदर्स। यी फोल्डरहरू तपाईँको नोट टेकिङ एप र ब्राउजर वा कम्प्युटरमा बनाउनुहोस्। यी 4 फोल्डरभित्र तपाईँका सबै चिजहरू क्याटेगोराइज गर्न सकिन्छ। प्यारामिटरमा पहिलो फोल्डर प्रोजेक्टको हुनेछ। यो फोल्डरमा त्यस्ता कामहरू राख्नुपर्छ जसको एक क्लियर इन पोइन्ट हुन्छ। जस्तै तपाईँको एक असाइनमेन्ट कम्प्लिट गर्नुपर्छ भने त्यो एक प्रोजेक्ट भयो। यस वर्षको आइटिआर फाइल गर्नुपर्छ भने त्यो एक प्रोजेक्ट भयो। 2 महिनापछि आफ्नो वेबसाइट लन्च गर्नुपर्छ भने त्यो पनि एक प्रोजेक्ट भयो। जब पनि यी प्रोजेक्ट रिलेटेड कुनै डाटा भेट्नुहुन्छ ती सबै यी फोल्डरमा राख्नुहोस्। यसरी प्रोजेक्ट स्पेसिफिक जानकारी अर्गनाइज रहन्छ। जसरी मलाई यो बुकको समरी बनाउनु थियो, म ब्रेन बिल्डिङको सेकेन्ड प्रिन्ट समरी नामको एक फोल्डर बनाएँ र त्यसमा बुकसँग रिलेटेड सबै जानकारी मैले क्याप्चर गर्दै जान्थेँ। नेक्स्ट फोल्डर हुनेछ एरियाजको। यसमा तपाईँका सबै लङ टर्म गोल्स र नेभर एन्डिङ रेस्पोन्सिबिलिटिज आउनेछन्, जस्तै पर्सनल फाइनेन्स, होम मेन्टेनेन्स, लिगल डकुमेन्ट्स, मेडिकल डकुमेन्ट्स इत्यादि। यी सबैसँग रिलेटेड आइडियाज, लिङ्क्स, डकुमेन्ट जस्ता तपाईँ यस आइडिया सेक्सनमा राख्नुहोस्। तेस्रो फोल्डर हुनेछ रिसोर्सेस। यो फोल्डर्स तपाईँको एक पर्सनल लाइब्रेरी जस्तो काम गर्नेछ। यसमा सबै ती कुराहरू आउनेछन् जुन तपाईँले रुचि लाग्छ वा जो कुरा भविष्यमा कहिले तपाईँ काम गर्न सक्नुहुन्छ, जस्तै कम्युनिकेसन स्किल्स, हाइकिङ, बिजनेस टिप्स, बेस्ट प्लेस टु भिजिट, इन्फर्मेसन इत्यादि। यस फोल्डरमा तपाईँका सबै भिडियो, अडियो क्लिप र पिडिएफहरू रहनेछन् जुन तपाईँले भविष्यमा कहिले काम आउलान्। र अन्तिम फोल्डर आर्चिभको हुनेछ। यसमा तपाईँ ती सबै चिजहरू राख्नु जुन माथि भनिएको ती क्याटेगोरिजमा फिट नगरेका हुन्छन्।
यो सम्पूर्ण प्यारामिटर तपाईँ किचनसँग रिलेट गरेर पनि बुझ्न सक्नुहुन्छ, किनकि झोपडीदेखि 5 स्टार होटलसम्म तपाईँको किचन एक्सनबिलिटीबाट नै अर्गनाइज हुन्छ। प्रोजेक्ट भनेर त्यो खाना हो जुन तपाईँ पकाउँदै हुनुहुन्छ। एरियाज तपाईँको फ्रिज हो जसमा नेभर इन्डिङ र जरुरी चिजहरू राख्नुहुनेछ। रिसोर्सेस तपाईँको किचन क्याबिनेट जस्तै हुनेछ जहाँ राखिएका चिजहरू तपाईँले दिनमा एक पटक चाहिन्छ। आर्थिक तपाईँको किचनको उपरी अलमारी हो जसमा सालमा 1-2 पटक मात्र कमाउने चिजहरू राखिन्छन्। र यो सेम कन्सेप्ट तपाईँको डिजिटल स्पेसमा इम्प्लिमेन्ट गर्दा तपाईँको डे बाई डे प्रोडक्टिभिटी धेरै बढ्नेछ र सजिलै तपाईँलाई मनपर्ने खाना अर्थात् कुनै पनि प्रोडक्ट बिल गर्न सक्षम हुनुहुनेछ। अब फेरि कोडको बारेमा आउनुहोस् जसको टेस्ट लेटर डी अर्थात् डिस्टिल्ड हो। डिस्टिलेसनको मतलब हो तपाईँले क्याप्चर गरेका चिजहरूको समरी बनाउनु ताकि तपाईँको फ्युचर सेल्फलाई त्यो काम आउन सकोस्। तपाईँले जुन जानकारीलाई अर्गनाइज गर्नुभएको छ त्यसको एसेन्सेन्स पत्ता लगाउनुपर्छ। यसमा तपाईँले त्यो कुरा के हो जुन सचमै म्याटर गर्छ। जस्तै आइन्स्टाइनले आफ्नो थ्योरी अफ रिलेटिभिटीको एसेन्सेन्स पत्ता लगाएर त्यो एकमात्र इक्वेसन E=mc² मा समराइज गरे। त्यस्तै तपाईँले सिकेका कुरा र आफ्नो शब्दमा छोटो गरेर समराइज गरेर लेख्नुपर्छ ताकि पछि तपाईँले सबै कुरा भन्न नपरोस्। र अन्तिम लेटर E को मतलब हो एक्सप्रेस गर्नु। तपाईँको दिमाग नलेजको भण्डार हुनेछ, तर यदि तपाईँ त्यसबाट केही क्रिएट गर्न सक्नुहुन्न भने त्यो सबै बेकार हुन्छ। यस स्टेजमा तपाईँले सिकेको कुरा तपाईँले वास्तविकतामा रूपान्तरण गर्नुपर्छ। तपाईँको दिमाग वेयर हाउस होइन फ्याक्ट्री हुनुपर्छ जसमा डालेको र मेटेरियलबाट केही न केही बन्नुपर्छ। सानादेखि ठुला हरेक काममा तपाईँको नलेजको एक्सप्रेसको आवश्यकता पर्छ र यो भिडियो पनि मेरो एक्सप्रेसनको एक हिस्सा हो। मैले जे सिकाएँ त्यसलाई क्याप्चर गरेँ, मैले जे सिकेँ त्यसलाई क्याप्चर गरेँ, अर्गनाइज गरेँ, डिस्टिल प्रोसेसबाट त्यसको प्योर एसेन्सेस निकालेर सबै कुरा यो भिडियोमा रूपान्तरण गरेर तपाईँको सामु एक्सप्रेस गर्दैछु। अमेरिकन न्युरोसाइन्टिस्ट न्यान्सी एन्डरसनले भन्नुभएको थियो कि इन्टेलेक्चुअल मानिसहरू चिजहरूको बिचमा कनेक्सन खोज्न माहिर हुन्छन्। उनीहरू अलग अलग डट्सलाई कनेक्ट गर्छन्। जसरी मेरो यो थट प्रोसेस धेरै साना जानकारीहरूको कनेक्सनबाट बनेको छ जुन म प्राइभेट कम्युनिटीमा दैनिक रूपमा सेयर गर्दछु। यसमा धेरै कुरा तपाईँले माइन्ड ब्लोइङ लाग्नेछ भने केही पोस्टहरू तपाईँले मन नपर्न सक्छ, तर मलाई कुनै फरक पर्दैन किनकि डट्स यसरी नै कनेक्ट हुन्छ र आइडियाज यसरी नै बनाइन्छन्। अब यस सम्पूर्ण बुकलाई केही शब्दहरूमा समराइज गर्ने हो भने टियागो फोर्टले भन्नुभएको छ कि धेरै इन्फर्मेसन याद राखेर तपाईँको दिमागलाई लोड गर्नु हुँदैन। आइडियाजलाई क्याप्चर गर्नको लागि एउटा सानो डायरी र पेन राख्नुहोस् र नोट टेकिङ एपको प्रयोग गर्नुहोस्। इम्प्रुभमेन्ट र इनोभेसन एक्सिडेन्टली हुँदैन। तिनका पछाडि एउटा रोबस्ट सिस्टम हुन्छ जुन सामान्य मानिसलाई प्राय देखिन्न र सेकेन्ड ब्रेन त्यो रोबस्ट सिस्टमको एक हिस्सा हो। तपाईँको फिल्ड जे भए पनि तपाईँले आफ्नो एउटा सेकेन्ड ब्रेन बनाउनुपर्छ जुन तपाईँको ओरिजिनल ब्रेनको ब्याकअप भर्जन जस्तो काम गर्नेछ। जसरी तपाईँ सेकेन्ड ब्रेन प्रयोग गर्नुहुन्छ तपाईँको माइन्डसेट सेल्फ अवेयरनेस र फोकस बढ्नेछ। अब तपाईँले धेरै काम महसुस हुनेछ र कुनै पनि स्थितिलाई आरामसँग इमोसनली ह्यान्डल गर्न सक्नुहुनेछ र आफ्नो जीवनलाई अर्गनाइज गर्नुहोस्। सो साथीहरू, यो थियो बिल्डिङ अ सेकेन्ड ब्रेन बुक समरीको बारेमा। यो भिडियो तपाईँलाई कस्तो लाग्यो आफ्नो प्रतिक्रिया कमेन्टमा लेख्न सक्नुहुन्छ र राम्रो लाग्यो भने लाइक गर्न नबिर्सनु होला र आफ्नो साथीलाई पनि अवश्य सेयर गरिदिनु होला। र अझसम्म तपाईँले च्यानललाई सब्सक्राइब गर्नुभएको छैन वा यो आवाज तपाईँले पहिलोपटक सुनिराख्नु भएको छ भने च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सनु होला। सो भिडियो हेर्नु भएकोमा तपाईँ सबैलाई धेरै धेरै धन्यवाद। हामी फेरि मिल्नेछौँ अर्को यस्तै एजुकेसनल भिडियोमा। टिल द टाइम, स्टे ह्याप्पी एन्ड स्टे सेफ।